सकिएको छ उहाँहरूलाई अध्यक्षमा निर्वाचित हुनुभएका दिवस पौडेल हुनुहुन्छ। अब सोभिउलाई यहाँले कसरी अगाडि बढाउनुहुन्छ? अब यो सोभिउ गराउनको लागि रामपुर क्याम्पसमा अब यो हामी चाहिँ अखिल समितिको तर्फबाट लागेको, म चाहिँ अखिल समितिको तर्फबाट चाहिँ सभापतिको उम्मेदवार थिएँ र आज चाहिँ भर्खरै अब चुनाव है, विभिन्न अब यहाँ धेरै घटनाहरूपछि नै अब धेरै अब सङ्घर्षपछि चाहिँ हामीले यो सोभि चुनाव चाहिँ सम्पन्न गराउन सफल भएको छ। प्रशासनलाई विशेष धन्यवाद दिन चाहन्छु, यसमा चाहिँ पुलिस प्रशासन, हाम्रो क्याम्पस प्रशासन र अब चाहिँ निर्वाचन भइसकेको र टुङ्गिसकेको र नतिजा पनि प्रकाशन भइसकेको हुँदा अब चाहिँ हामी कमिटी अब भोलि अब आज निकै नै राति भइसकेको हुनाले भोलि चाहिँ अब यो सबै कामहरू यता
सबै अब त्योस क्याम्पसलाई क्याम्पसको जुन अवस्था छ अहिले क्याम्पसमा अब आफ्नो थाहै जग्गा छैन त्यो चाहिँ विद्यार्थीको विभिन्न समस्याहरू छन् यो सबै समस्याहरू चाहिँ यो सोभियुबाट चाहिँ अब सहज हुन्छ यसलाई समाधान गर्न सजिलो हुन्छ भन्ने पक्षमा चाहिँ हामी छ र त्यसप्रति नै कार्यरत रहनको लागि हामी यो सोभियुमा आएका हौँ त्यसको लागि उम्मेदवारी दिएका हौँ र आफ्नो चाहिँ हाम्रो जुन प्रतिबद्धता पत्रमा हामीले लेखेका कुराहरू छन् त्यसलाई पुरा गर्ने हाम्रो सोभियुको लक्ष्य जुन आजको निर्वाचनमा एउटा सङ्गठनले निर्वाचन बहिष्कार गर्यो अब तपाईँहरूलाई चुनौती होला त्यो सङ्गठनलाई पनि मिलाएर लैजानुपर्ने अवस्था रहला के रहन्छ यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो नेपाल विद्यार्थी सङ्गठन क्याम्पसले चाहिँ अब तालाबन्दी गरेको थियो यो सोभियु चुनाव नगर्ने पक्षमा लेखियो नेपाल विद्यार्थी सङ्घ चाहिँ तर क्याम्पसको हित साँच्चै नै चाहने हो भने नेपाल विद्यार्थी सङ्घ होइन वा हामी सबै एउटा सानो 241 मतदाता भएको विद्यार्थीको यो सानो क्याम्पसमा पनि होइन अब यसमा थोरै विद्यार्थी यताउता भएर अब यो झैझडा गर्नुभन्दा यसमा चाहिँ एकसाथ सहमति गरेर अगाडि जाउँ होइन अब परिणाम आइसकेपछि पनि भोलि चाहिँ नेभीसँग पनि सँगै आउँदाखेरि चाहिँ क्याम्पसलाई अझै राम्रो होला अझै साथसहयोग राम्रो होला भन्ने चाहिँ हाम्रो सोभियुबाट पनि